एवरीवन, दिस इज मी विक्रम अगेन। सो टुडे वी हैव अ क्लासिकल गिटार, यो चाहिँ यामाहा को गिटार। यहाँ हामी हेर्न सक्छौँ C40M यामाहा, हैन? यो चाहिँ मैले एउटा म्युजिक स्कुलबाट लिएर आएको छु, म्युजिक टिचरको गिटार हो। र उहाँले भन्दै हुनुहुन्थ्यो, अचानकले एक दिन बेलुका चाहिँ यो ब्रिज चाहिँ फट्टै उक्केर आयो, अनि यो स्ट्रिङ टेन्सनले भएको हो। स्ट्रिङ टेन्सनले गर्दाखेरि ब्रिज चाहिँ म्याक्सिमम् गिटारहरूबाट उक्केको हुन्छ, होइन? स्ट्रिङले प्रेसर गरेर आउँछ नि। यहाँनिर छ त्यसको ब्रिज, ब्रिज चाहिँ लगभग सबै कन्डिसन राम्रै छ ब्रिजको, अनि मैले यो चेक गर्नलाई यहाँ लगाएको हुँ। अनि ब्रिजलाई फेरि रिअट्याच यसैमा गर्न जाँदैछु। ब्रिजलाई अलि नजिकबाट हेर्ने भने ब्रिजको कन्डिसन यस्तो छ। यो गिटारको पनि वुडन गिटार होइन, यो प्लाइकै बनेको गिटार हो। अनि हामी हेर्न सक्छौँ यो यहाँ प्रष्टै देखाउनलाई म तपाईँले एउटा काठ युज गर्छु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ब्रिज, यो एरिया र यो एरियाको बिचमा ठुलो के भन्छ हाइटको डिफ्रेन्सेस भएको छ। यो माथि धेरै उठेछ, यो चाहिँ तलै छ। हेर्नुहोस् यसरी, यहाँ हेर्न सकिन्छ कति धेरै ग्याप छ, होइन? त्यो यसको चाहिँ के भएको छ नि, भित्रबाट ब्रेसिङहरू अथवा भित्रबाट लगाएको सपोर्टहरू क्र्याक भएको छ। यहाँनिर क्र्याक भएको छ, यहाँनिर पनि क्र्याक भएको छ। त्यस कारणले गर्दा अब के गर्नुपर्छ भनेपछि यसमा भित्र यहाँ सपोर्ट दिनुपर्छ, ताकि यसको हाइट चाहिँ अलिक तल आओस्, अनि यहाँ पनि सपोर्ट दिनुपर्छ ताकि यसको हाइट चाहिँ एक लेभलमा जाओस्, ताकि यो ग्यापिङ जो यहाँ देख्न सकिन्छ यो चाहिँ घटोस् भनेर। ओके, सो लेट स्टार्ट अल द प्रोसेस। अब यसलाई चाहिँ म यहाँभित्र यहाँनिर एउटा, अनि त्यसपछि हेर्छु कहाँनिर एडजस्ट हुन्छ, त्यहाँनिर चाहिँ म फेरि यो दुइटा ब्रेसिङहरू चाहिँ म त्यसमा हाल्नेछु। ओके, सो यो दोस्रो दिन, अनि आज चाहिँ ब्रिजलाई हामी फेरि आफ्नै ठाउँमा राख्न जाँदैछौँ, उक्केको यो ब्रिजलाई। अनि भित्रबाट ब्रेसिङहरू अथवा सपोर्टहरू लगाएर राख्यौँ, र हिजो लगाइसकेपछि लगभग 24 घन्टा बितिसकेपछि यो एकदम बलियो गरी भित्रको सपोर्टहरू एडजस्ट भइसकेछ। यहाँ भित्रबाट हालेको यहाँनिर अनि यहाँनिर दुईवटा सपोर्ट हालेको छ, र त्यसले अलि बलियो बनाउँछ यसलाई। र जुन यो समय समयमा यहाँनिरबाट यो उठ्दै जान्छ नि, के भन्छ, बेली जस्तो हुन्छ है, पेट निस्के जस्तो हुन्छ, त्यसलाई चाहिँ यो निस्किन दिँदैन त्यो सपोर्टले, जुन एक्स्ट्रा सपोर्ट हालेको, किनभने यसको आफ्नो सपोर्ट चाहिँ कम्पनीले बनाएको सपोर्ट चाहिँ यहाँनिरबाट क्र्याक भएको छ, क्र्याक भएको भएर त्यो एक्स्ट्रा सपोर्टहरू हालेको, र पहिलाभन्दा बलियो सपोर्ट हालेको छ। ओके, सो अब ब्रिजलाई चाहिँ यसमा अट्याच गरिदिइहालौँ। अब सबै कुराहरू रेडी भइसकेको छ, ग्लोहरू एक्स्ट्रा नजाओस् भनेर यो टेप लगाएको हो। अब टक्क यसमा बिस्तारै एडजस्ट गर्नतिर म लाग्नेछु। यो समय चाहिँ ब्रिज लगाइसकिएको छ, त्यो मुनि अट्याच भइसकेको छ ब्रिज चाहिँ, अनि ब्रिज फिट गर्दै गर्दा ब्रिज एक्युरेसी होस्, इन्टोनेसनमा प्रब्लम नहोस् भनेर ब्रिज एक्युरेसीको लागि म मेजरमेन्ट पनि गर्दैछु, र मेरो मेजर अनुसार चाहिँ ठिक लेभलमा छ। लगभग ब्रिज लेभलमै लागिसकेको छ। सो फाइनली आज दुई दिनपछि मैले ब्रिजको सबै लकहरू जति क्लेमहरू यसमा लागेको थियो सबै हटाइदिएको छु, र ब्रिज चाहिँ लगभग राम्रोसित एट्याच भएको छ। ग्लुलाई मैले मजाले जति त्यसलाई चाहिने टाइम लाग्छ त्यसभन्दा पनि एक्स्ट्रा टाइम राखिदिएको थिएँ, ताकि होस् अनि सबै कुरा राम्रोसित बसिसकेको छ। अब यहाँ कुनाकानीहरूको फोहोरहरू छ, त्यसलाई सफा गर्नुपर्ने, टेपहरू सबै हटाउनु पर्नेछ, अनि त्यसपछि हामी हेर्नेछौँ कि यसको अब स्ट्रिङको टेन्सन यसले लिँदाखेरि यो कतिको उठ्छ, कतिको राम्रो हुन्छ, र यसको भित्र ब्रेसिङहरू जुन हालेको थियो सपोर्टहरू भित्रबाट प्लाइ नउठ्नको लागि, त्यो पनि कतिको
काम गर्छ भने चाहिँ हामी अहिले स्ट्रिङहरू लगाएर हेर्नेछौँ। अब साफ सफाइको काम सुरु गर्छ। मैले यसको कुना कानी सबै सफा गरिदिइसकेको छु र सबै अरू बडी पनि क्लिन भइसकेको छ। हामी फ्रेट हेर्न सक्छौँ, फ्रेट पनि एकदमै क्लिन भइसकेको छ, स्मुथ र क्लिन। अब ट्युनिङ कीहरूमा चाहिँ अलिकति ओइलिङ गर्नुपर्ने छ ताकि यो ट्युनिङ की चाहिँ ओइल भएर अलिकति राम्रो होस्। ओके, सो ब्याक साइड पनि हेर्न सक्छौँ, ब्याक साइड पनि लगभग सफा गरिएको छ। ओके, सो अब नेक्स्ट स्टेप चाहिँ के हुन्छ भने यसको स्ट्रिङलाई अब नेक्स्ट स्टेप चाहिँ हामी के गर्छौँ भने यसको स्ट्रिङहरू सबै जो यहाँनिर छ यसलाई चाहिँ अट्याच गर्छौँ। ओके, लेट्स स्टार्ट द प्रोसेस। गिटार रेडी भइसकेको छ, क्लासिकल गिटार। अनि सबै स्ट्रिङहरू हालिएको छ, सबै कुराहरू ल्याइयो। अनि ब्रिज पनि राम्रोसित सेट भएको छ, कतै केही प्रब्लम देखिँदैन, सबै अट्याच राम्रोसित भइसकेको छ, ब्रिज ठिक छ। ओके, सो केही बजाएर हेरौँ कतिको कम्फर्टेबल फिल हुन्छ। साउन्ड पनि अनि एकदमै रमाइलो लाग्यो बजाउन बनाउन पनि। अनि म खुसी छु यसको फिनिसिङ राम्रो भएको छ, एकदमै फिनिस राम्रो भएको छ, कतै पनि जोडे जस्तो देखिँदैन होइन। यो ब्रिज नेचुरली यसैमै थियो जस्तो देखिन्छ, त्यो पछि गएर उक्किएर एट्याच गरेको जस्तो भेटिँदैन। अनि एकदम बलियोसँग सेट भएको छ, अनि यसको ब्रेसिङहरूले काम गरेको छ। नत्र भए यो भाग धेरै उठ्थ्यो, तर भित्रबाट ब्रेसिङहरू जुन थपिएको छ त्यसले चाहिँ यसलाई उठ्न दिएको छैन र ब्रिज चाहिँ तल भएको छ। अब म तपाईँलाई क्यामेरामा यो यसको स्ट्रिङ हाइट चाहिँ देखाउँछु, त्यो स्ट्रिङ हाइट चाहिँ राम्रो मेन्टेन भएको छ। स्ट्रिङ हाइट हेर्न सक्छौँ, स्ट्रिङ हाइट लगभग ठिक ठिकै छ। एउटा क्लासिकल गिटारमा हुनुपर्ने स्ट्रिङ हाइट एकदमै राम्रैसँग छ, जति एडजस्ट गर्न सकिन्थ्यो। सो फाइनली एडजस्टमेन्ट चाहिँ यति नै हो, थोरै मात्रै डिस्टेन्स छ, धेरै डिस्टेन्स छैन। स्ट्रिङ हाइट त हामीले हेऱ्यौँ, अन्त ब्रिज पनि हेर्न सक्छौँ। ब्रिज पनि राम्रोसित एट्याच भइसकेको छ सबै ठाउँमा। लगभग मैले जति सक्छु क्लिन देखाउने, क्लिन होस् भन्ने कोसिस गरेको छु सर्फेसमा। कता कता अलिअलि ग्लु टल्केको जस्तो देखिन्छ, तर सबै सर्फेसहरू क्लिन र राम्रो भएको छ। ओके, सो क्लासिकल गिटार चाहिँ रिपेयर गर्ने कुरा चाहिँ सक्सेसफुल भएको छ। ओके, थ्याङ्क यू सो मच। मेरो पेजलाई लाइक गर्नुहोस्, हामीहरूसँग हुनुहोस्। अनि तपाईँको पनि गिटार रिपेयरिङ गर्नु परेमा प्लिज सालम इन्स्ट्रुमेन्टलाई एकचोटि सम्झिनुहोस्। ओके, थ्याङ्क यू सो मच।